BNP Media for unlimited entertainment and news. भैया बात अब त्यार मान्नु पर्दैन आज अलि श्रीमती मनै हो तपाईँको नाकाबन्दीको समयमा फोटो पत्रकारको भोगाई र उसले देखेको घटनालाई मुख्य विषय बनाइएको फिल्म 7.5 को ट्रेलर रिलिज गर्दै प्रदर्शन मिति तय गरिएको छ। फिल्म मङ्सिर 15 गतेदेखि प्रदर्शनमा आउने बिहिबार आयोजित प्रेस मिटमा जानकारी गराइयो। सामतेन भुटियाको निर्देशन रहेको फिल्ममा गायक सत्यराज आचार्य मुख्य फोटो पत्रकारको भूमिकामा प्रस्तुत भएका छन्। स्वास्थ्यमा खराबीको कारण सत्यराज आचार्य कार्यक्रममा भने सहभागी हुन सकेनन्। सत्यराजसँगै फिल्ममा सुनिल थापा, मेनुका प्रधान, शिशिर वाङदेल, कामेश्वर चौरासिया र सुप्रिया कटुवाल लगायत कलाकारहरूको अभिनय रहेको छ। सत्यराज आचार्य, स्वरूपराज आचार्य, सुनिल थापा, नरेश देव पाण्डे, डिजे सन्तोष र निर्देशक भुटियाको संयुक्त लगानीमा 7.5 निर्माण भएको हो। यस्तै फिल्ममा सहनिर्माताको रूपमा अन्जु श्रेष्ठ, राजु बोगटी, दिपा ढुङ्गेल, एल्बिन टर्नन र विशाल चामलिङ रहेका छन्। अनिश तामाङको सिनेमाटोग्राफी रहेको फिल्ममा सत्यस्वरूपको सङ्गीत रहेको छ। हिरो हिरोइनको फोटो खिच्नु भएको छ क्या? राजेश हमाल, रेखा थापा। प्रेस मिटमा उपस्थित कलाकारहरूले आफ्नो धारणा यसरी व्यक्त गरेका थिए। मैले प्रयास गरेको छु एउटा राम्रो फिल्म बनाउनको लागि र मलाई आशा छ कि यु अल विल लाइक इट, किनभने यसको जबरजस्तीको गीत र जबरजस्तीको फाइट के पनि राखेको छैन। र यो फिल्म बन्ने बेलामा मेरो काम प्रड्युसर त आफ्नो ठाउँमा छँदैछ, म यसको गेस्ट अपिरियन्स मात्रै एउटा सिन गरेको छु, त्यो पनि डाइरेक्टर साहबले जबरजस्ती मलाई खेलाउनु भएको हो। अनि म यसको प्रोडक्सन बोय पनि थिएँ, प्रोडक्सन असिस्टेन्ट पनि थिएँ, म कहिले खलासी त थिइनँ, तर आई इन्जोय इट किनभने इट वाज अल अ टिम वर्क। हाम्रो जुन मेकिङ अफ दिस मुभी, हाम्रो जुन एउटा टिम वर्क थियो, डे एन्ड नाइट हामीले सुट गऱ्यौँ भैरवमा। And this film is something very astiko nagabandi sambandhi yo film, I think my director sir will say about the movie. Ra please guys, aaj is only the trailer, hamro ko prayas chalos na chalos matlab haina, we wanted to give a ramro film to you all and I hope ki we have succeeded in giving you a ramro film. Hun ta maile shooting ko bela ma sabai lai bhante hamro bhau film ko naam ho 7.5। फिल्म सबैले मन पराइदियो भने हामीहरूले लागेको 7.5 को दशा हट्छ, यदि उहाँहरूले मन पराइदिएन भने 7.5 हामीले लाग्छ। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7.5 लागिसकेपछि लागेको छ। एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिक हो, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको भए पनि आफ्नो पैसा फाइफै जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7.5 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलोचोटि शिशिर बाङदेल दाई, सत्य, म, सामदेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा आइसी गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ र नगरकोटको भ्यू पोइन्टमा बसेर
होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर है यो चलचित्र नराम्रो, यो चलचित्र राम्रो अथवा एकैछिन नराम्रो कमेन्ट गरिदिइहाल्छौँ। यो चलचित्र बनाइसकेपछि एउटा के फिल भएको छ भने, चाहे राम्रो चलचित्र होस् नराम्रो चलचित्र होस्, कुनै पनि चलचित्रलाई नराम्रो भन्नु हुँदैन भन्ने कुरा चाहिँ फिल चाहिँ मलाई भएको छ। किनभने त्यति दुःखको काम, त्यति ग्रेट काम हो यो चलचित्र बनाउनु भनेको, चलचित्र फिल्म मेकिङ नै। त्यसमा हाम्रो यो फिल्मसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। राजु भइहाल्यो, जयसिंह बुद्धेयर भनौँ न, दिनेश दाई, सम्पूर्ण जो जो अहिले मैले नाम पनि छुट्याइरहेको हुनसक्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। एउटै चिज, यहाँ सत्य अलि स्वास्थ्यको अवस्था कमजोर भएको कारणले गर्दा सत्यलाई एकदम मिस गरेर आएको छौँ। किनभने सत्यले डे फर्स्टदेखि देखेको सपना हो यो, आज सपनाको पहिलो दिन, यो सपना पुरा हुने दिनमा सत्य आज हामीसँग स्वास्थ्यको कारणले उपस्थित हुन सकिरहेको छैन। सत्यलाई एकदम मिस पनि गरिरहेको छु। फोन गर्दाखेरि के भयो, कसरी प्रोग्राम स्टार्ट भयो कि भएको छैन भनेर सबैजना कास्टको मैले दिमागमा मेरो जे जे आयो मैले त्यही भने, कतिको नाम छुट्याए पनि होला, त्यसको लागि मैले देख्ने छु, प्रार्थी पनि छु। किनभने यो एक्साइटेड हुँदाखेरि झन् अगाडि नै प्रड्युसर भनेको जस्तो बोल्ने के बोल्ने भन्ने नै भयो मैले रहेछ। त्यस हिसाबमा यो चलचित्र मङ्सिर 15 हामीले रिलिज गर्दैछौँ। मङ्सिर 15 पनि किन भन्दाखेरि, मङ्सिर 15 भनेको पनि 7.5 हो, 7 महिना कार्तिक 15 साढे जोडिनु भएको कारणले गर्दाखेरि हामीले मङ्सिर 15 चुज गरेका हो। त्यो डेट पनि 7.5 सम्बन्धित छ, 7.5। सम्पूर्ण चलचित्र हेरिदिनु होला, एउटा राम्रो चलचित्र हिट फ्लप भन्ने आफ्नो ठाउँमा छ, त्यो दर्शकको जिम्मामा हामी त्यसलाई छोड्छौँ। तर हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ, यसलाई हेरिदिनु होला। र यसमा सम्बन्धित होस्टेमा आइसक गर्ने सम्पूर्ण हातहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भोलिबाट मेरो भाइ असीम शाहले निर्देशन गरेको चलचित्र 2 रुपियाँ देशव्यापी रूपमा लाग्दैछ, सम्पूर्ण चलचित्रलाई माया गरौँ। 2 रुपियाँलाई पनि एकदम यसले सफलताको एकदमै राम्रो आफ्नो इतिहास कायम गर्न सकोस् भनेर पनि शुभकामना। यो टाइममा अहिले सत्य छैन, मैले त्यसलाई धेरै मिस गरेको छु। मेरो आदरणीय दाई श्री दाई, जसको एक्सपिरियन्स पाउँछ यो धेरै चिजले हामीलाई यो 7.5 सुटिङमा अहिलेसम्मको टाइममा धेरै सहज बनाएको छ। मेरो सबै प्रड्युसर्स साथीहरू जसले मलाई हर चिज चाहेको चिजहरू गर्छु भनेको, त्यो क्रिएटिभिटी वाइज जो चाहिँ चाहेको सबै चिज मलाई अघि पुऱ्याइदिनु भएको छ। र मेरो जति पनि टेक्निकल टिमहरू छ म सबैलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै सहयोगले गर्दा हाम्रो ट्रेलर सर्वजनिक बनाउनु भएको छ। मलाई धेरै बोल्नु चाहिँ आउँदैन, यसो मिलाएर बस्दिनँ सोधा। 7.5 एउटा जति बेला नेपालमा नाकाबन्दी भएको बेलामा देशले भोगिरहेको यो समय समस्याहरू र त्योभित्र बसिएर बनिएको एउटा कथा हो। यसमा एउटा पत्रकार र पत्रकारले भोग्ने, उसले भोगेको देखेको र ऊसँग समग्रमा भन्नुपर्दाखेरि कुनै हाम्रो लेभल अफ माइन्ड हुन्छ जुन चाहिँ सोच्ने कुराहरू त्योमाथि रहेर बनिएको यो 7.5 हो। थ्रिलर जोडमा छ, तपाईँहरूले अहिले थ्रिलर हेरेर अझै फर्दर कमेन्ट्सहरू गरिदिनु होला, सहयोग गरिदिनु होला। सो आई थिङ्क धेरै नबोल्नु होला, एकचोटि ट्रेलर हेर्नुहोस्, त्यसपछि पनि त्यसका सकियो, तर अब अहिले सबै थाकेको जस्तो छ। धेरै त भनिसक्नु भएन, मैले त के भन्नु, सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई के हुन्छ होला, जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु प्रिमियरले। त्यही हो, अनि भोलिदेखि 2 रुपियाँ चल्दैछ, सो एकदम एक्साइटेड छु त्यो क्यारेक्टर गरेर, एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाएको जस्तो लागेको थियो। सो रिभ्यू यसको बारेमा कुरा गर्दाखेरि अहिले डाडी साहब भनिहाल्नु भयो र अरूले पनि भनिहाल्नु भयो,
मेरो भूमिका चाहिँ एउटा प्रहरी जुन चाहिँ प्रहरीलाई चाहिँ जुन चाहिँ एउटा नकारात्मक हो कि भन्ने टाइममा जुन चाहिँ एउटा चाहिँ प्रस्तुत गरिन्छ त्यसलाई सकारात्मक सो मेरो यसमा भूमिका एउटा पोजिटिभ एउटा बचाउन खोज्नेको चाहिँ मैले कोसिस गरेको छु र आशा गर्छु कि यहाँहरूलाई यहाँले मन पराइदिनु छ भनेर त्यो यो सँगसँगै मलाई पहिलो फिल्ममा ब्रेक दिनुहुने हाम्रो जिटो ब्याङ्क प्रडक्सन असिम र असिफको भोलिबाट चाहिँ 2 रुपियाँ लाग्दैछ र त्यसको लागि इन एडभान्स हार्टी कन्ग्रेचुलेसन्स र 2 रुपियाँले चाहिँ करोडौँको मनोरञ्जन दिन्छ भन्ने कुरामा म विश्वस्त छु करोडौँ होइन अरबौँको चाहिँ दियोस् यो मेरो 7.5 फर्स्ट मुभी हो 7.5 आज अचानक मैले यो इन्भिटेसन पाएँ यो एउटा गर्जुन अपर्च्युनिटी मेरो लागि कहिले होला भन्ने वेटिङमा थिएँ म यो मेरो वेटिङ आज पाएको छु मैले यो वेटिङ ओभर भइसक्यो मेरो आज फर्स्ट लुक लन्चिङ सेरेमोनी एन्ड ट्रेलर रिलिज सेरेमोनी छ हामीलाई साथ दिइराख्नु भएको छ तपाईँहरूले धेरै धेरै धन्यवाद मुभीको बारेमा त मैले त्यति धेरै भनिराख्नु पर्दैन होला हाम्रो प्रड्युसर्स डिरेक्टर एन्ड सिनियर एक्टर सम्पूर्णले यसबारेमा केही तपाईँहरूलाई हिन्स दिइसक्नु भएको छ केही समय पछाडि नै हामी ट्रेलर हेर्नलाई एक्साइटेड भएर बसेका छौँ ट्रेलर हेरेपछि केही हिन्स थाहा हुने रहेछ मेरो एउटा सो ओभर वुमन क्यारेक्टर लिड गरेको छु मैले अब हामी चाँडै नै ट्रेलर हेर्छौँ केही कुरा थाहा हुनेछ र हामी मुभी रिलिज मङ्सिर 15 गते हुनेछ सायद मुभी रिलिज टाइममा केही कुराहरू धेरै कुरा सेयर हुनेछ अहिलेको लागि म पनि त्यति धेरै बोल्न चाहन्न थ्याङ्क यू सो मच You're going to become a father, so you better stay with her. तराई एकदमै तातेको छ सर किन त्यहाँ जानुपर्छ चाइनिज शिक्षिकासँग आज हामीले गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै आगामी दिनमा पनि यस्तै विभिन्न प्रस्तुतिहरू हेर्नको लागि पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला